हामीले नेपालको राजनैतिक रूपान्तरणको आन्दोलनमा क्रान्तिकारी आन्दोलनमा कर्मचारीहरू ट्रेड युनियनले खेलेको ऐतिहासिक भूमिकालाई स्मरण गर्दै यसलाई निरन्तर अगाडि बढाउनु पर्दछ भन्ने ढङ्गले हामीले सोचिराखेका छौँ र मलाई लाग्छ चा, तपाईँहरूको चाहना पनि त्यही ढङ्गले जानेछ एउटा कुरा हाम्रो कर्मचारी सङ्गठन र अरूको बिचको भेद छुट्टिन सकोस् सुशासनको दृष्टिकोणले सामाजिक न्यायको दृष्टिकोणले र विकास निर्माण र समृद्धिको दृष्टिकोणले केही रेकर्डहरू बनाउने कोसिस भइरहेको छ म अहिले त्यसको फेरिस त यहाँ पेस गर्न मलाई समय छैन तर हामीले केही नयाँ सुरुवात पक्कै पनि गरेका छौँ र केही ठुला र नयाँ काम जो इतिहासमा कहिल्यै नमर्ने काम गर्ने प्रतिबद्धताका साथ मैले योजना बनाउँदैछु आज सरकारले पूर्णता प्राप्त गर्दैछ हामी तिन बजे शपथ ग्रहण गरिसकेपछि हाम्रो ध्यान यो देशमा अब आर्थिक समृद्धिको दृष्टिकोणले सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जानुपर्छ भन्नेमा म प्रतिबद्ध छु तपाईँ कर्मचारी साथीहरूको यस सन्दर्भमा ठुलो सहयोगको मैले अपेक्षा गरेको छु तपाईँहरूको सहयोग तपाईँहरूको फिडब्याक मलाई निरन्तर चाहिन्छ तपाईँहरूले जे अनुभव गर्नुभएको छ कर्मचारीको हैसियतमा तपाईँहरूको इमान्दार सहयोग भयो भने नयाँ रेकर्ड बनाउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु